हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई हाम्रो YouTube च्यानलमा स्वागत छ। साथीहरु आजको यस टपिकमा चाहिँ मैले तपाईहरुलाई आफ्नो TikTok आईडी मा आफ्नो Instagram आईडी कसरी लिंक गर्ने अथवा आफ्नो YouTube आईडी कसरी लिंक गर्ने अथवा आफ्नो वेबसाइट अथवा आफ्नो कुनै लिंकहरु अथवा आफ्नो कुनै YouTube को भिडियोहरु अथवा कुनै Facebook को पोस्टहरुको भिडियोको लिंक अथवा फोटोको लिंकहरु चाहिँ आफूले कसरी शेयर गर्न मन लागेको छ त्यस्तो लिंकहरु कसरी शेयर गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईहरुले त्यस्तो TikTok को प्रोफाइलमा आफ्नो YouTube को Instagram को लिंकहरु अथवा भिडियोको लिंकहरु राखेपछि के हुन्छ भन्दाखेरि तपाईको TikTok मा लाइभ बस्दा TikTok मा भिडियो भाइरल भएर तपाईहरुसँग आएका साथीहरुलाई चाहिँ तपाईहरुले आफ्नो TikTok प्रोफाइलमा गएर चाहिँ तपाईहरुले मेरो Instagram मा मलाई फलो गर्न सक्नुहुन्छ, मेरो YouTube च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ अथवा मेरो यो भिडियो हेर्न सक्नुहुन्छ भने तपाईहरुले आफ्नो Instagram, YouTube, आफ्नो कुनै अब भिडियोको लिंकहरु अथवा आफ्नो कुनै भिडियोहरु अथवा कुनै वेबसाइटहरु प्रमोट गर्न सक्नुहुन्छ। त्यस्तो चाहिँ एकदम सजिलो तरिकाले हुनेछ। त्यो चाहिँ अब म तपाईहरुलाई देखाउन गइरहेको छु। ल अब हामी लागौं मोबाइल स्क्रिन तर्फ। सर्वप्रथम तपाईहरुले TikTok एप्लिकेसनलाई खोल्नु होला। TikTok एप्लिकेसन खोल्यो तपाईहरु प्रोफाइलमा जानु होला। अब यस्तो आयो तपाईहरु एडिट प्रोफाइल लेखेको देख्नु भएको छ। एडिट प्रोफाइलमा क्लिक गर्नु होला। अब यहाँ सोशल लेखेको ठाउँमा Instagram, YouTube लेखेको देख्नु भएको छ नि। अब हामी पहिला Instagram राखेर विचार गरौँ। एड Instagram लेखेकोमा क्लिक गर्नु होला। अब Instagram को पेज खुल्ने छ। अब तपाईहरुले फोन नम्बर और युजर नेम और इमेलमा चाहिँ आफ्नो युजर नेम हान्नुस् अथवा आफ्नो केबाट बनाउनु भएको थियो, इमेलबाट बनाउनु भएको थियो, फोन नम्बरबाट बनाउनु भएको थियो त्यो हान्नुस्। आफ्नो युजर नेम र पासवर्ड हानेर तपाईहरुले लगइन गर्नुस्। अनि यो सेभ इन्फो भन्छ अनि यसलाई नट नाउ गरिदिनुस्। अनि allow Instagram to use cookies and similar भन्छ यसलाई चाहिँ allow गरिदिनुस्। You previously connected TikTok to Instagram account would like to continue sharing about information भन्छ allow गरिदिनुस्। ल हेर्नुस् ढकाल सुधीर भनेर आयो। अब फेरि YouTube नि लिंक गर्नु मन छ। अब YouTube नि लिंक गर्न आफ्नो YouTube च्यानलहरु बनाएर प्रमोट गर्न चाहनु भएको छ भने पनि YouTube को ठाउँमा एड YouTube लेखेको देख्नु भएको छ। यसमा क्लिक गर्नुस्। अब तपाईहरुको यस्तो खुल्ने छ। अब तपाईहरुले आफ्नो YouTube को इमेल अथवा फोन नम्बर हान्नुस्। अनि यसरी नेक्स्ट गर्नुस्। त्यो हानिसकेपछि पासवर्ड माग्छ, पासवर्ड हान्नुस्। अनि यसरी नेक्स्ट गरिदिनुस्। TikTok wants to access your Google account भन्छ यसलाई यसरी एलो गरिदिनुस्। एलो गर्दैछ ल हेर्नुस् सुधीर क्रिएसन्स आयो। Instagram मा चाहिँ ढकाल_सुधीर आयो। YouTube मा चाहिँ सुधीर क्रिएसन्स आयो। अब तपाईहरुले अब आफ्नो वेबसाइटहरु अथवा केही कुराहरु प्रमोट गर्न चाहनु छ भने चाहिँ त्यही वेबसाइट लेखेको देख्नु भएको छ नि यहाँ वेबसाइट लेखेकोमा क्लिक गर्नुस्। जस्तो म अब यो चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्ने जीमेल भनेर राखेको यो हटाएर चाहिँ मैले अब आफ्नो YouTube च्यानल को एउटा भिडियो प्रमोट गर्छु। यो भिडियोको लिंक राखिदिए मैले अब यो भिडियो प्रमोट गर्न चाहे यसरी यसलाई सेभ गर्दिए। सेभ गरिदिएपछि एडिटेड गर्ने। अब यसरी ब्याक गर्नुस्। तपाईहरु अब आफ्नो प्रोफाइलमा हेर्नुस्। ल हेर्नुस् यहाँ YouTube च्यानल को के आयो लिंक आयो। तपाईहरुले अब यो लिंकमा क्लिक गर्नुस्। हेर्नुस् अथवा अरु साथीहरुले क्लिक गर्दा यस्तो देखिन्छ। ल हेर्नुस् मेक एचडी क्वालिटी भिडियो लेखेको देखियो नि। जुन भिडियो मैले प्रमोट गर्न चाहथे त्यो भिडियो देखियो यहाँ लिंक राखिदिएर। अब यहाँ चाहिँ के देख्नुभयो Instagram लेखेको देख्नु भएको छ नि। यो Instagram लेखे पनि यहाँ Instagram र YouTube दुईटै हुन्छ। Instagram मा क्लिक गर्नुस्। ल हेर्नुस् अब त्यहाँ भित्र गएर बल्ल तपाईले Instagram मा क्लिक गर्नुभयो भने मेरो Instagram देखियो। त्यसरी नै तपाईहरुको Instagram देखिनेछ। अब तपाईहरुलाई साथीहरुले फलो गर्न चाहनुहुन्छ अथवा तपाई कन्टेन्टहरु अब यहाँबाट हेर्न सक्नुहुन्छ एकदम सजिलो तरिका। अब फेरि तपाईहरुले YouTube लेखेको देख्नु भएको छ। YouTube मा क्लिक गर्नुस्। ल हेर्नुस् तपाईहरुको YouTube च्यानल देखिनेछ। अब तपाईहरुलाई साथीले यहाँबाट तपाईहरुको भिडियोजहरु हेर्न सक्नुहुन्छ अथवा तपाईहरुलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईहरुको यसले गर्दाखेरि चाहिँ तपाईहरुले आफ्नो TikTok आईडी मार्फत चाहिँ Instagram मा फलोअर्सहरु बढाउन सक्नुहुनेछ अनि YouTube मा सब्स्क्राइबरहरु बढाउन सक्नुहुन्छ। आफ्नो वेबसाइट अथवा भिडियोमा
तपाईहरुले लाइक भ्युज अथवा प्रमोसन गर्न सक्नुहुन्छ। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्दा लाइक कमेन्ट शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला ताकि मैले हालेका यस्तै महत्त्वपूर्ण भिडियोजहरु टिकटकका जानकारीहरु र एडिट सम्बन्धी कुराहरु तपाईहरुको मोबाइलमा पहिले नै आउनेछन् र तपाईहरुले पहिले नै सिक्न पाउनुहुन्छ। यति भन्दै तपाईहरुको समूहबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।